हेलो स्टुडेन्ट्स, आज चाहिँ प्रेसरको लेक्चर नम्बर हामी चाहिँ 4 डिस्कसन गर्छौँ। लेक्चर नम्बर 3 मा चाहिँ आर्किमिडीज प्रिन्सिपल पढ्यौँ। त्यसमा चाहिँ मैले एक्सपेरिमेन्टल भेरिफिकेसनसम्म मात्र राखेँ, किनभने त्यो चाहिँ भिडियो धेरै टु लङ भइसकेको थियो, धेरै लामो भइसकेको थियो। त्यसको कारणले गर्दा तपाईँहरूलाई अल्छी लाग्छ होला। तपाईहरु यो सबै पाठ हेर्नु होला, किनभने यो पाठमा सबै टपिक रिलेटेड पुरा डिपली कन्सेप्ट तपाईँ पाउनुहुन्छ। र कुनै पनि अझै चाहना छ भन्दाखेरि, यसको रिलेटेड जानु छ भन्दाखेरि तपाईँ यो नम्बरमा तपाईँ सम्पर्क या कमेन्ट गर्न सक्नुहुन्छ। 9866118582 मा सजिलैसँग तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यहाँ आज चाहिँ हामी अब त्यही थ्योरेटिकली प्रुफबाट हामी अब स्टार्टिङ गर्छौँ। हेर्नु होला कसरी थ्योरेटिकली प्रुफ। आर्किमिडीज कस्तो थ्योरेटिकली प्रुफ भइरहेछ भन्दाखेरि आर्किमिडीजको भइरहेछ। आर्किमिडीजको थ्योरेटिकली प्रुफ भइरहेछ। आर्किमिडीज थ्योरी पढ्नुहोस् या ल भनौँ, आर्किमिडीज ल या प्रिन्सिपल। अब हेर्नुहोस् यहाँ थ्योरेटिकली प्रुफमा भन्दाखेरि हामी अस्ति भन्दाखेरि एक्सपेरिमेन्टल भेरिफिकेसनमा मैले के पढाएँ, अफ थ्रस्ट इक्वल्स टू वेट अफ लिक्विड डिस्प्लेस। अफ थ्रस्ट इक्वल्स टू के आएको थियो हाम्रो, अफ थ्रस्ट इक्वल्स टू वेट अफ लिक्विड डिस्प्लेस्ड। वेट अफ लिक्विड डिस्प्लेस्ड, यो थियो हाम्रो लिक्विड डिस्प्लेस भन्दाखेरि यो हाम्रो लको मेन यो स्टेटमेन्ट हो। भन्दाखेरि अफ थ्रस्ट इक्वल्स टू वेट अफ लिक्विड डिस्प्लेस यसको एक्सप्रेसन हो। अब चाहिँ आर्किमिडीज लमा थ्योरेटिकली ध्यान दिनु होला। यहाँ सम्झाउनको लागि म मात्र सम्झाउँछु, यसकोमा चाहिँ डिपली मतलब सम्झाएर मात्र एक्सप्रेसन कसरी आयो भन्दाखेरि वेट अफ थ्रस्ट इक्वल टू वेट अफ लिक्विड डिस्प्लेस बताएर त्यसपछि हामी नेक्स्ट टपिकमा जाउँला। हेर्नु यहाँ कन्टेनरमा मैले लिक्विड हालिसकेपछि सेम सोलिड बडी मैले हालेँ, त्यसको चाहिँ हाइट मैले माने h, र यो अप्पर सर्फेसदेखि लिएर लिक्विडको फ्री सर्फेससम्म मैले हाइट माने h1, लोअर पोइन्ट यानि कि लोअर सर्फेसदेखि लिएर अप्पर सर्फेससम्मको हाइट मैले माने h2। ध्यान दिनु होला, h2 भन्दाखेरि यसको भन्दाखेरि सिम्पली h2 माइनस h1 यहाँ के छ h छ। अब ध्यान दिनु होला, यसको एरिया मैले माने सोलिड बडीको a र डेन्सिटी माने लिक्विडको dl d सफिक्स l। अब ध्यान दिनु होला, यहाँ अफ थ्रस्ट हाम्रो एक्सप्रेसन के थियो, अफ थ्रस्ट इक्वल्स टू VDG। तपाईँ लेक्चर नम्बर 3 मा गएर हेर्नु होला। फर्स्टमा मैले अफ थ्रस्ट एक्सप्रेसन यस्तै निकालेको थिएँ, VDG। V भन्दाखेरि हो भोल्युम अफ बडी, D भन्दाखेरि हो डेन्सिटी अफ लिक्विड, यहाँ D सफिक्स L दिइरहेको छु, V D सफिक्स L र G हो हाम्रो एक्सप्रेसन ड्यू टू ग्रेभिटी। अब ध्यान दिनु होला, यो भयो हाम्रो एक्सप्रेसन अफ थ्रस्ट एक्सप्रेसन इक्वेसन 1। जति यसको भोल्युम छ मैले माने यसको भोल्युम V छ भन्दाखेरि त्यति नै यो लिक्विडको भोल्युम सेम भोल्युमले के गर्छ, डिस्प्लेस गर्छ। जस्तै यसको भोल्युम V छ भन्दाखेरि त भोल्युम अफ बडी इज इक्वल्स टू भोल्युम अफ डिस्प्लेस्ड लिक्विड। ध्यान दिनु होला, जति चाहिँ तपाईको बडीको भोल्युम हुन्छ त्यति नै भोल्युमको बराबर चाहिँ लिक्विड चाहिँ डिस्प्लेस गर्छ। मैले बताएको थिएँ लेक्चर नम्बर 3 मा। अब यहाँ भोल्युम अफ डिस्प्लेस्ड लिक्विड भन्दाखेरि यहाँ VB यानि कि भोल्युम अफ बडी इक्वल्स टू VL भन्दाखेरि भोल्युम अफ लिक्विड डिस्प्लेस्ड। ध्यान दिनु होला, भोल्युम अफ लिक्विड डिस्प्लेस भयो भन्दाखेरि अब यो अफ थ्रस्टमा यो हाल्नु छ सबै, अफ थ्रस्ट इक्वल्स टू V डेन्सिटी, यहाँ सिम्पली यहाँ B दिइरहेको छु किनभने भोल्युम अफ बडी हो। यो एक्सप्रेसनमा भोल्युम अफ बडी डेन्सिटी अफ लिक्विड G को G। अब यहाँ भोल्युम अफ बडी इक्वल्स टू के छ हाम्रो भोल्युम अफ लिक्विड भन्दाखेरि V सफिक्स B को ठाउँमा मैले के लेख्न सक्छु, V सफिक्स L र यो D सफिक्स L इन्टु G। अब यहाँ ध्यान दिनु होला, यो भोल्युम के हो, डिस्प्लेस लिक्विड, यो के हो, डेन्सिटी अफ डिस्प्लेस लिक्विड भन्दाखेरि यो सबैले कम्बाइन गर्दाखेरि हामी थाहा छ के हुन्छ, डेन्सिटी इक्वल्स टू हुन्छ हाम्रो मास बाई भोल्युम भन्दाखेरि मास इक्वल्स टू के भन्छ, भोल्युम इन्टु डेन्सिटी भन्दाखेरि भोल्युम अफ डिस्प्लेस लिक्विड इन्टु डेन्सिटी अफ डिस्प्लेस लिक्विड कम्बाइन गरिसकेपछि यो फर्मुलामा सब एप्लाई गरिसकेपछि हाम्रो फाइनली के आउँछ, वेट अफ लिक्विड डिस्प्लेस भन्दाखेरि मास अफ लिक्विड डिस्प्लेस्ड I इन्टु G। अब हेर्नुहोस् यहाँ मास र G लाई इन्टु गर्दाखेरि वेट आउँछ, त वेट कसको, लिक्विड डिस्प्लेस भन्दाखेरि वेट अफ लिक्विड डिस्प्लेस। हेर्नुहोस् त हाम्रो प्रुफ भयो, यो वेट अफ लिक्विड डिस्प्लेस यो हाम्रो फाइनली प्रुफ भयो। हेर्नुहोस् यहाँ अफ थ्रस्ट इक्वल टू वेट अफ लिक्विड डिस्प्लेस, यो हाम्रो थ्योरेटिकली भेरिफिकेसन थियो। अब चाहिँ हामी नेक्स्ट टपिक ल अफ फ्लोटेसनमा जाउँ। ल अफ फ्लोटेसन हाम्रो नेक्स्ट टपिक चाहिँ कुन हो, ल अफ फ्लोटेसन।
ल अफ फ्लोटेसन ध्यान दिनु होला यहाँ ल अफ फ्लोटेसन अब चाहिँ यहाँ ध्यान दिनु होला ल अफ फ्लोटेसनमा के स्टेटमेन्ट हुन्छ ल अफ फ्लोटेसनको भन्दाखेरि ल अफ फ्लोटेसन भन्छ भन्दाखेरि वेन अ बडी इज फ्लोटिङ इन अ लिक्विड भन्दाखेरि जब चाहिँ बडी फ्लोट गर्छ लिक्विडमा हाल्दाखेरि त्यो बेला के हुन्छ वेट अफ फ्लोटिङ बडी इज टु वेट अफ लिक्विड डिस्प्लेस्ड बाई इट भन्दाखेरि त्यो फ्लोटिङ बडीको वेट चाहिँ जति त्यो बडीले लिक्विडलाई डिस्प्लेस गरेको हुन्छ त्यसको वेटको चाहिँ बराबर हुन्छ भन्दाखेरि स्टेटमेन्ट सिम्पली जाँदाखेरि यसको चाहिँ स्टेटमेन्ट यसरी लेख्न सकिन्छ स्टेटमेन्ट इज वेन अ बडी इज फ्लोटिङ इन अ लिक्विड वेन अ बडी इज फ्लोटिङ ठिक छ फ्लोटिङ इन अ लिक्विड नलेख्नु इन लिक्विड वेन अ बडी इज फ्लोटिङ इन लिक्विड देन वेट अफ फ्लोटिङ बडी देन वेट अफ फ्लोटिङ बडी इज इक्वल्स टू वेट अफ लिक्विड डिस्प्लेस्ड बाई इट वेट अफ लिक्विड डिस्प्लेस्ड बाई इट यहाँ ध्यान दिनु होला यानी यसको एक्सप्रेसन लेख्दाखेरि यस्तो हुन्छ होला वेट अफ फ्लोटिङ बडी वेट अफ फ्लोटिङ बडी इज इक्वल्स टू वेट अफ लिक्विड डिस्प्लेस्ड सिम्पल कुरो छ यहाँ हेर्नुहोस् यहाँ वेट अफ फ्लोटिङ बडी इज इक्वल्स टू वेट अफ लिक्विड अब ध्यान दिनु होला यसलाई एक्सपेरिमेन्टली भेरिफिकेसनको मात्र कुरा गरौँ यहाँ थ्योरेटिकली म जाँदैन थ्योरेटिकली तपाईँले एक्जाममा सोच्दैन म मात्र कन्सेप्टको लागि बताएँ र बताइदिए पनि थ्योरेटिकली कसरी आर्किमेडिजलाई मैले प्रुभ गरेँ त्यसरी तपाईँ सेम थ्योरेटिकली यसलाई पनि प्रुभ गर्नुहुन्छ तर चाहिँ एक्सपेरिमेन्टली हाम्रो मेन हो एक्सपेरिमेन्टल भेरिफिकेसन अफ फ्लोटेसन ल अफ फ्लोटेसन भेरिफिकेसन अफ ल अफ फ्लोटेसन यहाँ ध्यान यसले एक्सपेरिमेन्टली कसरी अब यहाँ ध्यान दिनु होला सबभन्दा पहिला यहाँ केही एउटा कुनै एउटा कन्टेनर लिनुहोस् र यो कन्टेनरलाई ध्यान दिनु होला फिगर सम्झिहाल्नुहुन्छ भन्दाखेरि तपाईँले सबै कुरा क्लियर भइहाल्छ अब ध्यान दिनु होला यो हाम्रो कन्टेनर हो कन्टेनरमा मैले माने कुनै लिक्विड ध्यान दिनु होला मैले के माने कुनै लिक्विड माने अब यहाँ ध्यान दिनु होला कन्टेनरलाई प्यान ब्यालेन्सको नाम सुन्नुभएको होला मैले लाग्यो प्यान ब्यालेन्स के हो भन्दाखेरि त्यो पनि एउटा इन्स्ट्रुमेन्ट हो जुन चाहिँ कुनै पनि बडीको वेटलाई मेजर गर्ने काम गर्छ अब यहाँ हेर्नुहोस् यसमा प्यान ब्यालेन्स कसरी बन्छ म प्यान ब्यालेन्स बनाउन गइरहेछु यहाँ ध्यान दिनु होला यस्तो हुन्छ र भित्र चाहिँ क्लक जस्तो अलि यानि फ्राइपिनको आकारमा हुन्छ अलि फ्राइपिनको आकारमा के हुन्छ अलि यस्तो हुन्छ र यसमा चाहिँ रिडिङ हुन्छ जसरी यस्तो रिडिङ हुन्छ जसरी मैले रिडिङ लिएँ 0 1 2 3 4 5 6 7 8 9 10 11 12 13 भन्दाखेरि यो सबै न्युटनमा हो यो वेट मेजर गर्छ न्युटनको सबै युनिटमा मेजर गर्छ अब यहाँ कन्टेनर लिए कन्टेनरमा केही मानिलिए लिक्विड लिए केही भोल्युमसम्म मतलब केही मासको मैले लिक्विड लिए र इनिसियली मैले माने यसको वेट चाहिँ सिम्पली यहाँ हेर्नुहोस् यहाँ सबभन्दा बढी मैले के गरेँ कुनै पनि एउटा यस्तो अब्जेक्ट बताउनुहोस् जुन चाहिँ लिक्विडमा हाल्दाखेरि त्यो गएर फ्लट भइहाल्यो सिम्पल एउटा इक्जाम्पल लिँदाखेरि एउटा इक्जाम्पल लिँदाखेरि वुड लिनुहोस् ध्यान दिनु होला सबभन्दा पहिला वुडलाई के गर्नु होला भन्दाखेरि यसलाई स्प्रिङ ब्यालेन्सको सहायताले यसको वेटलाई मेजर गर्नुहोस् एयरमा भन्दाखेरि WA भन्दाखेरि वेट अफ वुड इन एयर WA भन्दाखेरि वेट अफ वुड इन एयर ध्यान दिनु होला हामी एक्सपेरिमेन्टल भेरिफिकेसन पढिरहेका छौँ वेट अफ वुड यानी कुनै यस्तो वुड मानिलिए यानी यसको वेट मैले मेजर गरेँ एयरमा विथ द हेल्प अफ स्प्रिङ ब्यालेन्स वेट अफ वुड इन एयर यो भयो अब WA अब यहाँ सफिक्स है भन्दाखेरि अब हेर्नुहोस् यहाँ यसमा वुड हालिसकेपछि यसमा मैले वुड हाल्न यो फ्लट भइहाल्छ भन्दाखेरि तर्न थाल्छ यहाँ डुब्दैन सेम कुरो किन डुब्दैन भन्दाखेरि यो लिक्विडले यसलाई धेरै नै अपथ्रस्ट चाहिँ बडीभन्दा बढी एक्सपिरियन्स गराइरहेछ त्यसको कारण माथि नै बडी रहिरहेछ तल आउन सकिरहेको छैन अब यहाँ हेर्नुहोस् यो बडी भयो हाम्रो के वुड अब वुडको कारण केही न केही त वाटर डिस्प्लेस हुन्छ यहाँ मैले एउटा
टनल बनाइदिए या पाथ बनाइदिए जुन चाहिँ वाटर निस्केर कन्टेनरमा आरामले कन्टेन गर्न सकोस्। मानिलियो हाम्रो के हो कन्टेनर, यसले वाटर चाहिँ कति डिस्प्लेस भयो त्यो हाम्रो लेखिदियो। अब यहाँ हेर्नुहोस्, अब ध्यान दिनु होला, यो हाम्रो के हो वुड हो, ठिक छ। अब यहाँ हेर्नुहोस्, यो हाम्रो के हो प्यान ब्यालेन्स, यसलाई के भनिन्छ प्यान ब्यालेन्स। ध्यान दिनु होला, प्यान ब्यालेन्स। धेरै धेरै किसिमको मतलब डिफ्रेन्ट पब्लिकेसनको किताबहरूमा डिफ्रेन्ट मेथड हुन्छ यसको एक्सपेरिमेन्टल भेरिफिकेसन, तर चाहिँ यो सबभन्दा सिम्पलेस्ट मेथड हो ल अफ फ्लोटेसनको एक्सपेरिमेन्टल भेरिफिकेसनको लागि, त्यसैले मैले यो बताएँ। अब हेर्नुहोस् यहाँ भन्दाखेरि यो सबभन्दा पहिला हामीले के गर्यौँ स्प्रिङ ब्यालेन्सको मद्दतले या सहायताले वुडको चाहिँ वेट नाप्यौँ कहाँ त एयरमा भन्दाखेरि WA। अब यहाँ ध्यान दिनु होला, वुड जब हामी लिक्विडमा हाल्यो त्यो फ्लड गर्नु थाल्यो, फ्लड गर्नु साथ केही न केही यो वाटरले के गर्यो डिस्प्लेस गर्यो। त्यो वाटरलाई हामी एउटा टनल बनाए, पाथ बनाए र त्यो वाटर चाहिँ क्लोजली आएर कहाँ भयो कन्टेनरमा चाहिँ कन्टेन्ट भइहाल्यो। अब यहाँ ध्यान दिनु होला, यसको चाहिँ हामी मतलब मान लिए पुरै यहाँ डिस्प्लेस गरेको वाटर यसमा कन्टेन्ट भइहाल्यो। कन्टेन्ट भइसकेपछि यसको चाहिँ पुरै वेट हामी मेजर गर्यौँ, यसको चाहिँ हामी के गर्यौँ पुरै वेट मेजर गर्यौँ। त्यसको वेट हामी मानिरहेछौँ, यसको वेट मैले माने W2 मैले माने ल भन्दाखेरि W2 के हो हाम्रो वेट अफ कुन लिक्विड हो वेट अफ डिस्प्लेस्ड लिक्विड, यानी कि मतलब यो फ्लोटिङ बडीको कारणले गर्दाखेरि यो पुरा मतलब ध्यान दिनु होला, फ्लोटिङ बडीको कारणले गर्दाखेरि यो पुरै डिस्प्लेस भयो, यानी कि वेट अफ डिस्प्लेस्ड लिक्विड। अब यहाँ ध्यान दिनु होला, वेट WA भयो हाम्रो वेट अफ वुड इन एयर, W2 भयो वेट अफ डिस्प्लेस्ड लिक्विड। अब यहाँ ध्यान दिनु होला, सबभन्दा पहिला हामीलाई वेट अफ फ्लोटिङ बडी निकाल्नु छ भन्दाखेरि जब चाहिँ यो फ्लोट भइरहेछ बडी चाहिँ यसले केही न केही त रिडिङ लिन्छ, 1 मा 2 मा 3 मा 4 मा 5 मा 6 मा केही न केही त रिडिङ होला, समथिङ रिडिङ होला। मैले माने यसको रिडिङ चाहिँ यस्तो केही आयो, मलाई मानिलिए 11 या केही हुनसक्छ, अननोन छ त्यो हामी यसलाई डिसाइड गर्न सक्दैनौँ। अब यहाँ मैले मानिलिए यसको रिडिङ चाहिँ W1 आयो, W1 के भयो हाम्रो वेट अफ फ्लोटिङ बडी, W1 के भयो हाम्रो वेट अफ ध्यान दिनु होला पहिला वेट अफ फ्लोटिङ बडी। यहाँ एउटा तपाईँलाई कन्फ्युजन हुनसक्छ, यहाँ ध्यान दिनु होला। सबभन्दा पहिला तपाईँ के गर्नुहोस्, यो वेट अफ फ्लोटिङ बडी निकाल्नको लागि सबभन्दा पहिला यो वुडलाई मतलब यो के भयो वुडलाई नहाल्नुहोस्, त्यो बेला रिडिङ चाहिँ के नोट गरिदिनुहोस्। त्यो रिडिङ मैले मानिलिए नोट भयो W भन्दाखेरि W के हो वेट अफ मात्र यो सबै लिक्विडको, यानी कि पुरै यो कन्टेनरको वेट अफ कन्टेनर बनोस् या हो कन्टेनर, यो पुरै कन्टेनर आएर प्लस लिक्विडको दुवैको लिक्विडको। ध्यान दिनु होला, यहाँ W भन्दाखेरि वेट अफ कन्टेनर प्लस लिक्विड र वुड हालिसकेपछि पनि तपाईँ मेजर गर्नुहोस्। त्यो चाहिँ मैले के लेखेँ यो W1 यहाँ अलि, त्यसलाई तपाईँ मानिलिनुहोस् W1 ले मैले रिप्रेजेन्ट गरेँ वेट अफ कन्टेनर पनि छ लिक्विड पनि छ, तर एउटा एक्स्ट्रा अब्जेक्ट आयो कुन वुड भन्दाखेरि कन्टेनर, यहाँ माथि लेखिरहेको छु सरी किनभने तपाईँले हेर्दैन होला, यो मिटका एक्सपेरिमेन्टल भेरिफिकेसन भन्दाखेरि W1 लाई मैले के माने वेट अफ यो मतलब यो के वुड हालिसकेपछि भन्दाखेरि कन्टेनरको पनि यसले वेट दिन्छ, वाटरको पनि वेट दिन्छ र प्लस बडी यानी कि वुडको पनि वेट यसले नोट गर्छ भन्दाखेरि वेट अफ कन्टेनर प्लस लिक्विड प्लस वुड। अब यहाँ ध्यान दिनु होला, मैले मात्र वेट निकाल्नु छ वुडको जुन चाहिँ फ्लोट गरिएछ भन्दाखेरि वेट अफ फ्लोटिङ बडी कति हुन्छ। सुरुमा वुड थिएन, यानी यतिको वेट दियो, यानी कि पुरैको। जब वुड आयो भन्दाखेरि यो पुरैको दियो भन्दाखेरि यो यानी कि फाइनल माइनस इनिसियलबाट घटायो भने मात्र वेट अफ फ्लोटिङ बडी निस्किहाल्छ भन्दाखेरि W ध्यान दिनु होला, यहाँ सरी W1 बाट W भन्दाखेरि कन्टेनरको वेट र लिक्विडको वेट चाहिँ क्यान्सल आउट भइहाल्छ, फाइनली हाम्रो वेट अफ वुड निस्किहाल्छ भन्दाखेरि W1 माइनस W इक्वल्स टु वेट अफ वुड नभनौँ किनभने फ्लोट गरिरहेछ त यसलाई फाइनली के दिएको छ वेट अफ फ्लोटिङ बडी।
हामीले एक्सपेरिमेन्टली के कुरा थाहा भयो भन्दाखेरि यो फ्लोटिङ बडीको कारण जुन चाहिँ लिक्विड डिस्प्लेस भयो त्यसको चाहिँ वेट W2 चाहिँ इक्वल आयो भन्दाखेरि W1 पुरै मिट गरिरहेछु W1 माइनस W इक्वल्स टु W2 कहाँबाट आयो एक्सपेरिमेन्टली हामी यो ल्याबमा एक्सपेरिमेन्ट गर्यो दुवैको भ्यालु सेम आइदियो एक्सपेरिमेन्टली। अब हेर्नुहोस् यहाँ भन्दाखेरि हाम्रो प्रुभन भयो यो स्टेटमेन्ट मैले बिताएँ ल अफ फ्लोटेसन तपाईँले समझमा आइहालेको होला यसमा केही खास कुरो थिएन। अब हेर्नुहोस् यहाँ भन्दाखेरि हाम्रो फाइनली स्टेटमेन्ट के थियो W1 माइनस W के थियो हाम्रो वेट अफ फ्लोटिङ बडी वेट अफ फ्लोटिङ बडी इक्वल्स टू W2 के थियो वेट अफ डिस्प्लेस्ड लिक्विड यो मैले मेट क्या वेट अफ डिस्प्लेस्ड लिक्विड यो हाम्रो फाइनल एक्सप्रेसन थियो ल अफ फ्लोटेसनको लागि वेट अफ डिस्प्लेस्ड लिक्विड। अब यहाँ एउटा कुरो हामी एउटा टपिक नेक्स्ट टपिकमा जाउँ हामी इफेक्ट अफ डेन्सिटी विथ फ्लोटेसन इफेक्ट अफ डेन्सिटी विथ फ्लोटेसन यो जानुभन्दा पहिला सबभन्दा पहिला अब्स्ट्रक्ट एक्सप्रेसन के मैले बताएको थिएँ भोल्युम अफ अब्जेक्ट VO इन्टु डेन्सिटी अफ लिक्विड इन्टु एक्सेलरेसन ड्यू टु ग्राभिटी G ध्यान दिनु होला। र W भन्दाखेरि अब तपाईँ बुझ्नु होला W भन्दाखेरि वेट अफ डिस्प्लेस्ड लिक्विड या वेट अफ बडी यहाँ म यहाँ सिम्पली के लेख्नु होला तपाईँ वेट अफ बडी भन्दाखेरि mg भन्दाखेरि भोल्युम अफ बडी इन्टु डेन्सिटी अफ बडी यहाँ D लेखिरहेको छु D सफिक्स B इन्टु G। अब यहाँ ध्यान दिनु होला हामी भेरिफिकेसन यसमा 3टा केस लिन्छौँ भन्दाखेरि फिगरले म मात्र सम्झाइदिरहेको छु र यसको फाइनल एक्सप्रेसन म लेखेर नोट गर्नुहोस्। फर्स्ट केस या फर्स्ट सिचुएसन यो हाम्रो सेकेन्ड सिचुएसन र हाम्रो अर्को चाहिँ थर्ड सिचुएसन यो हाम्रो के हो थर्ड केस यो फर्स्ट केस हो। अब नि सबैमा के हाल्नुहोस् लिक्विड हालिदिए सेम लिक्विड यसमा पनि लिक्विड छ सेम लिक्विड छ। हाम्रो फर्स्ट केस के हुनसक्छ भन्दाखेरि वेन W ध्यान दिनु होला वेन W इज ग्रेटर देन अफ थ्रस्ट ध्यान दिनु होला वेन वेट अफ बडी इज ग्रेटर देन अफ थ्रस्ट हुन्छ तब के हुन्छ भन्दाखेरि होला म सम्झाउँछु पनि सरी यो हाम्रो केस हो वेन वेट अफ बडी इज इक्वल्स टू अफ थ्रस्ट यो हाम्रो केस हो वेन वेट इज लेस देन अफ थ्रस्ट। यहाँ ध्यान दिनु होला वेन वेट अफ बडी इज ग्रेटर देन अफ थ्रस्ट जब चाहिँ बडीको वेट चाहिँ बडी भइसक्यो यानि तल फर्स्ट कम र माथि यानि बडीको वेट चाहिँ बडी भन्दाखेरि बडी चाहिँ तल आइदिन्छ भन्दाखेरि त्यो बेला हाम्रो फ्लट हुन सक्दैन भन्दाखेरि नट फ्लोटिङ बडी नट फ्लोटिङ कन्क्लुजन सबै याद राख्नु होला बडी नट यो सबै रिजनिङ क्वेसनमा तपाईँलाई यो सब कुरा थाहा लाग्छ। अब यहाँ हेर्नु भन्दाखेरि वेन वेट अफ बडी इज ग्रेटर देन वेट अफ थ्रस्ट एक्सपिरियन्स्ड यो हाम्रो के हो लिक्विड हो। यहाँ हेर्नुहोस् न W भन्दाखेरि मैले के लेखेँ वेट अफ बडी भन्दाखेरि भोल्युम अफ बडी इन्टु डेन्सिटी अफ बडी इन्टु एक्सेलरेसन ड्यू टु ग्राभिटी यो भन्दाखेरि अफ थ्रस्ट भन्दाखेरि भोल्युम अफ अब्जेक्ट इन्टु डेन्सिटी अफ लिक्विड इन्टु G यो हेर्नुहोस् यहाँ भी नट भन्दाखेरि अब्जेक्ट भन्दाखेरि यही हो यहाँ सिम्पली यहाँ बी लेखिदिएँ किनभने बडी र अब्जेक्ट सेम कुरो हो मैले लिक्विडको या भोल्युमको कुनै मतलबै छैन यहाँ ठिक छ। यानि कि भी नट यो गयो जी गयो भन्दाखेरि यसबाट कुरा के थाहा लाग्यो डेन्सिटी अफ बडी इज ग्रेटर देन डेन्सिटी अफ लिक्विड भन्दाखेरि यो बडीको चाहिँ डेन्सिटी बडी भइदियो सिम्पल कुरो लजिक कुनै पनि बडीको चाहिँ डेन्सिटी बडी हुन्छ भन्दाखेरि लिक्विड भन्दा त त्यो चाहिँ बडी कसै के भइहाल्छ भन्दाखेरि डिपली यानि कि सिङ्क भइहाल्छ डुबिहाल्छ पुरा सेम कुरा यहाँ कन्क्लुजनबाट तपाईँ हेर्न सक्नुहुन्छ डेन्सिटी अफ बडी ग्रेटर देन डेन्सिटी अफ लिक्विड यो कसको आधारमा हामी एक्सप्लेन गर्यो ल अफ फ्लोटेसनको आधारमा। अर्को केस चाहिँ सेकेन्ड केसमा के हुनसक्छ वेट अफ बडी यानि कि यसको बडीको वेट चाहिँ अफ थ्रस्टको बराबर माथिको फोर्स र तलको फोर्स के हुनसक्छ इक्वल त्यो बेला के हुन्छ भन्दाखेरि बडी चाहिँ लगभग सर्फेसको बराबर भइहाल्छ भन्दाखेरि यो हाम्रो के हो मानिलिए हाम्रो यो बडीको सर्फेस हो भन्दाखेरि वाटर यही आइदिन्छ भन्दाखेरि अब न माथि छ न तल या सर्फेसको बराबर छ भन्दाखेरि यो वाटरको लेभल चाहिँ यो सर्फेसको के छ बराबर छ
त्यो बेला के हुन्छ हेर्नुहोस् यहाँ वेट इक्वल्स टू अब्थ्रस्टको बराबर के हुन्छ भन्दाखेरि वेटको यहाँ फर्मुला के छ भोल्युम अफ बडी इन्टु डेन्सिटी अफ बडी इन्टु एक्सेलरेसन ड्यू टु ग्राभिटी र अब्थ्रस्टको फर्मुला के छ भोल्युम अफ बडी इन्टु डेन्सिटी अफ लिक्विड इन्टु जी गयो र भोल्युम अफ बडी र भोल्युम बडी गयो। यसबाट के इम्प्लाइज भयो डेन्सिटी अफ बडी इक्वल्स टू डेन्सिटी अफ लिक्विड भन्दाखेरि जब चाहिँ बडीको डेन्सिटी लिक्विडको डेन्सिटी भन्दाखेरि इक्वल भइहाल्छ त्यो बेला चाहिँ के हुन्छ बडी चाहिँ फ्लड गर्न सक्छ। याद राख्नु होला तपाईले यस्तो सोध्न सक्छ क्वेसनमा स्टेट द सिचुएसन व्हेन द बडी फ्लट अन इनसाइड अ लिक्विड। त्यो बेला के गर्नु होला तपाईँ भन्नु होला व्हेन द वेट अफ बडी इज इक्वल्स टू द अब्थ्रस्ट एक्सपिरियन्स्ड बाई बडी ड्यू टू द वाटर इज इक्वल टू देन द बडी फ्लट्स अन द लिक्विड भन्दाखेरि यहाँ हेर्नुहोस् डेन्सिटी अफ बडी इज इक्वल्स टू डेन्सिटी अफ लिक्विड दिस इज क्यास अफ फ्लोटेसन भन्दाखेरि यो कुन सिचुएसन हो सेकेन्ड क्यास कुन सिचुएसन भयो क्यास अफ फ्लोटेसन दिस इज क्यास अफ केज अफ फ्लोटेसन अब यहाँ ध्यान जब चाहिँ वेट अफ बडी हो हाम्रो लास्ट केस हो व्हेन द वेट अफ बडी इज लेस देन अब्थ्रस्ट तब चाहिँ के हुन्छ अब ध्यान दिनु होला त्यो बेला के हुन्छ भन्दाखेरि अब ध्यान दिनु होला त्यो बेला के हुन्छ बडी पुरै छताइहाल्छ। यो त अलि मतलब त्यति छताउन मतलब केही सरी एक मिनट यहाँ ध्यान दिनु होला डेन्सिटी अफ बडी इक्वल डेन्सिटी अफ लिक्विड त्यो बेला के हुन्छ कम्प्लिटली बडी छताइहाल्छ। ध्यान दिनु होला भन्दाखेरि माथि सफाइहाल्छ। यो पनि क्यास हो त्यही सिचुएसन हो फ्लोटेसनको यो पनि फ्लोटेसनको सिचुएसन हो फ्लोटेसनको। यहाँ ध्यान अब यहाँ हेर्नुहोस् भन्दाखेरि हाम्रो के हो वुड हो वेट भन्दाखेरि हाम्रो यहाँ फर्मुला भोल्युम अफ बडी डेन्सिटी अफ बडी भोल्युम अफ बडी इन्टु डेन्सिटी अफ बडी इन्टु एक्सेलरेसन ड्यू टु ग्राभिटी लेस देन अब्थ्रस्टको चाहिँ एक्सप्रेसन भोल्युम अफ बडी इन्टु डेन्सिटी अफ लिक्विड इन्टु जी यो जी गयो भोल्युम अफ बडी गयो भन्दाखेरि डेन्सिटी बडी इज लेस देन डेन्सिटी अफ लिक्विड भन्दाखेरि जब चाहिँ बडीको डेन्सिटी लिक्विडको डेन्सिटी भन्दा कम आइदिन्छ भन्दाखेरि त्यो बेला चाहिँ बडी पुरै कम्प्लिटली के हुनसक्छ फ्लट हुनसक्छ। बराबर भइहाल्यो भन्दाखेरि यसमा चाहिँ हेर्नुहोस् यहाँ भन्दा यो बराबर भइहाल्यो भन्दाखेरि यसमा हामी सिम्पल लेख्न सक्छौँ यो पनि कुन सिचुएसन भयो दिस इज केज अफ फ्लोटेसन। यहाँ सेकेन्ड केसमा हेर्न सक्नुहुन्छ तपाईँलाई यहाँ इमर्स पनि भएछ यहाँ पुरै के भएछ हाम्रो इमर्स पनि भएछ। ध्यान दिनु होला भन्दाखेरि फ्लट पनि माथि छताएको पनि छ र के भएछ इमर्स पनि भएछ भन्दाखेरि दिस इज क्यास अफ फ्लोटेसन पनि र प्लस के हुनसक्छ इमर्स्ड यहाँ ध्यान होला यो हाम्रो आर्किमेडिस प्रिन्सिपल हुनसक्छ भन्दाखेरि ध्यान एउटा कुरो नोट गर्नु होला ल अफ फ्लोटेसन इज ए स्पेशल केस अफ आर्किमेडिस प्रिन्सिपल। ल अफ फ्लोटेसन इज ए स्पेशल केस अफ आर्किमेडिस प्रिन्सिपल। आर्किमेडिस प्रिन्सिपलले के भन्यो या त बडी पार्सियली इमर्स्ड या त कम्प्लिटली इमर्स्ड हुन्छ भने त्यो आर्किमेडिसलाई सपोर्ट गर्छ प्रिन्सिपल भन्दाखेरि र ल अफ फ्लोटेसन भने मात्र बडी फ्लट गर्नु पर्यो त फ्लट गर्नै पर्यो त्यो मान्न मात्र ल अफ फ्लोटेसनमा मात्र लाग्छ भन्दाखेरि यो सिम्पल केस यसरी नै भइहाल्छ भन्दाखेरि यो भयो यो हाम्रो ल अफ फ्लोटेसन क्यास भयो यो त कुनै क्यास भएन भन्दाखेरि यो आर्किमेडिस भयो यो कुन केस भयो हाम्रो आर्किमेडिस केस भयो आर्किमेडिस ल यसमा लाग्न सक्छ यो भयो हाम्रो यति कुरो। यो हेर्नुहोस् यो सब मैले किन बताएँ तपाईँहरूलाई भन्दाखेरि यो सब तपाईँहरूलाई कन्सेप्चुअली इक्जाममा यसको रिलेटेड क्वेसनहरू सुन्न सक्छ त्यसैले मैले यो सब पुरा बताएँ यहाँ हेर्न सक्नुहुन्छ। अब हेर्नुहोस् यहाँ अर्को अब टपिकमा जाउँ हामी यो तपाईँले समझमा आयो होला फर्स्ट क्यास सेकेन्ड क्यास थर्ड क्यास कब चाहिँ बडी फ्लड गर्छ फुल्ली फ्लड गर्छ भन्दाखेरि पुरै अब्जेक्ट चाहिँ फ्लड गर्छ कुरा यो हो भन्दा एउटा कुरा यहाँ हेर्न सक्नुहुन्छ यहाँ हेर्नुहोस् र एउटा यसबाट कन्क्लुजन के मैले निकालेँ भन्दाखेरि ल अफ फ्लोटेसन इज ए स्पेशल केस अफ आर्किमेडिस प्रिन्सिपल यानी कि ल अफ फ्लोटेसन के हो हाम्रो एउटा स्पेशल केस। अब यहाँ ध्यान दिनु होला भन्दाखेरि हेर्नुहोस् यहाँ फुल्ली इमर्स छ तर कसकोसँग छ विथ फ्री सर्फेस भन्दाखेरि लेबर्ड विथ फुल्ली इमर्स्ड फ्री सर्फेस
अफ लिक्विड विथ फ्री सर्फेस अफ लिक्विड भन्दाखेरि फ्री सर्फेस अफ लिक्विडको लेभल के छ बराबर छ फुली इमर्स छ। यो ल अफ फ्लोटेसन केस हुन सक्दैन। यहाँ एउटा ध्यान दिनु होला, इमर्स छ तर कस्तो इमर्स छ भन्दाखेरि सर्फेसमा पुरा, यानी कि यसको सतह पुरै वाटरसँग के छ मिलिहालेको छ। ध्यान दिनु होला, यहाँ मिस्टेक छ। ल अफ फ्लोटेसन फ्लोट त बडी फ्लोट गरिएको छैन, त अहिले त पानीको भित्रै नै छ भन्दाखेरि यो सिचुएसन तिनवटा हुन्छ, फर्स्ट केस सेकेन्ड केस थर्ड। हाम्रो नेक्स्ट टपिक एउटा चाहिँ म न्युमेरिकल दिन गएको छु, ध्यान दिनु होला। यो न्युमेरिकल यो फ्लोटेसनको रिलेटेड छ, चाहे न्युमेरिकल ल केही छैन यसमा न्युमेरिकल। यो लेक्चर 4 हो। हामी न्युमेरिकलको एउटा अर्को क्लास राखौँला, हामी न्युमेरिकलको लागि एउटा अर्को क्लास राखौँला। हेर्नुहोस् यहाँ अब चाहिँ यहीले बताइरहेको छ, म न्युमेरिकल एउटाको इक्जाम्पल दिइरहेको छु भन्दाखेरि यहाँ क्वेसन हेर्नुहोस्, यहाँ बुझ्नु होला। यहाँ वाटर छ, मैले मानिलिएँ छिटो यहाँ वाटर छ, यो मान लिए आइस हो। आइसको बडी चाहिँ केही यहाँ पानीमा छ र केही पार्टहरू हावामा छ। त्यसको आइसको पुले भरौँ मैले माने भी, र मैले माने यसको चाहिँ एक्स पार्ट चाहिँ हावामा छ, ठिक छ। अब तपाईँले यसबाट निकाल्नु छ भन्दाखेरि एउटा एक्सप्रेसन निकाल्नु छ भन्दाखेरि सिम्पली वेट अफ लिक्विड डिस्प्लेस्ड बाई इट के निकाल्नु छ तपाईँले, वेट अफ लिक्विड डिस्प्लेस्ड बाई इट, यानी कि यसको कारणले गर्दा पानी कति बाहिर मतलब कति यसले डिस्प्लेस गर्न सक्छ। अब यहाँ ध्यान दिनु होला, यसको लागि सबभन्दा पहिला सिचुएसन हेर्नु पर्यो, कुन प्रिन्सिपल हो, आर्किमेडिस प्रिन्सिपल हो या ल अफ फ्लोटेसन हो। ल अफ फ्लोटेसन हो, यहाँ सिम्पली हेरिएको छ हामीलाई, किनभने केही बडी वाटरको भित्र छ र केही बडी हावामा छ भन्दाखेरि वेट अफ फ्लोटिङ बडी प्रिन्सिपल लगायो हामी, वेट अफ फ्लोटिङ बडी इज इक्वल्स टू वेट अफ लिक्विड डिस्प्लेस्ड। यहाँ ध्यान दिनु होला, मैले के लेखेँ, वेट अफ फ्लोटिङ बडी इज इक्वल्स टू वेट अफ लिक्विड। अब यहाँ वेट अफ फ्लोटिङ बडी, वेट यसको चाहिँ वेट कति छ ध्यान दिनु होला। यहाँ वेट अफ फ्लोटिङ बडी हेर्नुहोस्, यहाँ वेटको लागि सबभन्दा पहिला यसको भोल्युम हेर्नुहोस्, कति भोल्युम चाहिँ यसले कति भोल्युम यसले कभर गरेछ भन्दाखेरि भोल्युम टोटल छ भी, बाहिर छ एक्स भन्दाखेरि पानीमा कति भोल्युम छ भी माइनस एक्स भन्दाखेरि यतिको भोल्युमले भन्दा यो यति भोल्युम यो बडीको बराबरको भोल्युम यो वाटरको भोल्युमको बराबर यसले डिस्प्लेस गर्छ भन्दाखेरि भी माइनस एक्सले के गर्छ डिस्प्लेस गर्छ। यानी कि यहाँ हेर्नुहोस् न, वेट अफ लिक्विड डिस्प्लेस भन्दाखेरि वेट अफ लिक्विड डिस्प्लेस सिम्पली यहाँ भोल्युम भी माइनस एक्स कति यहाँ डिस्प्लेस गरेछ, भी माइनस एक्स डिस्प्लेस गरेछ इन्टु भोल्युम इन्टु डेन्सिटी अफ लिक्विड यानी डिएल यहाँ लेखेको छु, डिएल इन्टु जी। यहाँ हेर्नुहोस् वेट अफ फ्लोटिङ बडी, वेट कति छ यसको वेट यस्तो लाग्छ सेन्टर अफ मासमा लाग्छ भन्दाखेरि यसको पुरै वेट मान्ने मैले यसको चाहिँ भोल्युम पुरा टोटल कहिले माने क्यापिटल भी इन्टु हेर्नुहोस् यहाँ वेट भन्दाखेरि हुन्छ एमजी। यहाँ ध्यान दिनु होला, मैले भी डाइरेक्टै भोल्युम र डेन्सिटीमा मैले ल्याइदिएँ। हेर्नुहोस् यहाँ ध्यान दिनु होला, एक मिनट यहाँ भी छ र एक्स यहाँ ध्यान दिनु होला। मान लिए केही पार्ट एक्स पार्ट छ बाहिर, त भित्र कति पार्ट बच्यो 1 माइनस एक्स पार्ट, त 1 माइनस एक्स पार्ट इन्टु भी। सिम्पल कुरो हो, मतलब कि भी यानी पुरै हाम्रो मान लिए 1 पार्ट हो, मतलब एक्स पार्ट माथि छ भन्दाखेरि 1 माइनस एक्स पार्ट तल होला भन्दाखेरि कति भोल्युम होला तर त 1 माइनस एक्स इन्टु भोल्युम, म्याथ हो सिम्पल कुरो। भन्दाखेरि कुनै बडीको भोल्युम मैले मान लिए 5 मिटर क्युब छ र एक तिहाई पार्ट हावामा छ भन्दाखेरि कति पार्ट चाहिँ पानीमा हुन्छ भन्दाखेरि 1 काटिदिने र त्यसपछि यसको भोल्युम निस्किहाल्छ 2/3 इन्टु 5 भन्दाखेरि यति भोल्युम मिटर क्युब यसको भोल्युम छ तलको पार्टको, त्यतिको भोल्युमको बराबर त्यसले चाहिँ वाटरलाई डिस्प्लेस गर्छ या लिक्विडलाई डिस्प्लेस गर्छ। भोल्युम टोटल भोल्युम भी, डेन्सिटी फ्लोटिङ बडीको मैले माने डिबी इन्टु जी। अब यसलाई सोल्भ गरेर हामी चाहिँ सिम्पली यहाँ निकाल्नु छ, मैले क्वेसन बदलिदिएँ, यहाँ निकाल्नु छ तपाईँले भोल्युम कति हुन्छ, भी को भ्यालु कति हुन्छ, भी इज इक्वल्स टु वाट भन्दाखेरि यहाँ सिम्पल कुरा भी इन्टु डिबी इन्टु जी इज इक्वल्स टु 1 माइनस एक्स भी डिएल इन्टु जी। यो जी गयो यहाँ, यसलाई यहाँ ल्याउँदाखेरि भी इन्टु डिबी माइनस 1 माइनस एक्स
क्यापिटल भी डेन्सिटी अफ लिक्विड इक्वल्स टू 0। यसबाट भी कमन लिनुहोस् किनभने भी हामीले निकाल्नु छ डेन्सिटी अफ बडी माइनस डेन्सिटी अफ बडी डेन्सिटी चाहिँ सिम्पली यस्तो गर्दाखेरि भी विथ द कटि टोटल भोल्युम कटिहाल्छ टोटल भोल्युम कटिहाल्छ किनभने वेट अफ फ्लोटिङ बडी चाहिँ ठिक छ वेट अफ फ्लोटिङ बडी ल भोल्युम गयो र बच्यो हाम्रो डिबी। यहाँ भी ननिकालेर एक्स तपाईँ निकाल्नुहोस् एक्स कति छ भन्दाखेरि डिबी इक्वल्स टू यहाँ हेर्नुहोस् यहाँ वेट अफ फ्लोटिङ बडी यहाँ लेखेर आयो 1 माइनस एक्सले त यो डिस्प्लेस गर्छ मैले वेट अफ फ्लोटिङ बडीको लागि भोल्युम क्यापिटल भी छ यो 1 माइनस एक्स इन्टु भी 1 माइनस एक्स इन्टु भी यो भी गयो तब बच्यो डेन्सिटी अफ बडी डिबी इक्वल्स टू 1 माइनस एक्स इन्टु डिएल भन्दाखेरि डिबी बाई डिएल इक्वल्स टू 1 माइनस एक्स भन्दाखेरि एक्स इक्वल्स टू 1 माइनस डेन्सिटी अफ बडी बाई डेन्सिटी अफ लिक्विड भन्दाखेरि यो हाम्रो एक्स भ्यालु लिक्विड भन्दाखेरि यति पार्ट चाहिँ कहाँ छ हावामा छ। यसको रिलेटेड हामी एउटा अर्को लेक्चर राख्छौँ जुन चाहिँ न्युमेरिकलको रिलेटेड हुन्छ हार्डभन्दा हार्ड र धेरै गाह्रोभन्दा गाह्रो न्युमेरिकल हामी गर्छौँ। हामी चाहिँ अब नेक्स्ट टपिकमा जाउँ हाम्रो यसकै च्याप्टरको रिलेटेड नेक्स्ट टपिक चाहिँ हाम्रो एटमोस्फेरिक प्रेसर। हाम्रो नेक्स्ट टपिक के हो एटमोस्फेरिक प्रेसर। अब यहाँ ध्यान दिनु होला एटमोस्फेरिक प्रेसर के हो हामीलाई थाहा छ हाम्रो पृथ्वी चाहिँ चारैतिर केले घेरेछ वायुमण्डलले भन्दाखेरि एटमोस्फियर हेर्नुहोस् यहाँ अर्थ हो अर्थको चारैतिर के छ भन्दाखेरि अर्थको सर्फेस यानि कि यो सर्फेस माथि या जाँदाखेरि के छ हाम्रो पुरै हावाको एउटा के छ भन्दाखेरि लेयर भन्नु छ लेयर अफ एयर छ लगभग यो सर्फेसदेखिको दूरी भन्दाखेरि 300 किलोमिटरको मतलब सर्फेसदेखि लिएर 300 किलोमिटरसम्म यो चाहिँ लेयर चारैतिरबाट अर्थले के गरेछ घेरेछ। हेर्नुहोस् यहाँ त्यो लेयरमा के हुन्छ भन्दाखेरि धेरै किसिमको धेरै नभन्नुहोस् यहाँ प्रेसर एक्जर्ट हुन्छ कसको कारण गर्दा हेर्नुहोस् यहाँ सबभन्दा पहिला यो एयर चारैतिर छ भन्दाखेरि अर्थको सेन्टर यो मैले लिए ओ र अर्थले के गर्छ आफ्नो ग्राभिटीको कारणले गर्दा यसमा के गर्छ हावाले आफूतिर के गर्छ एट्र्याक्ट गर्छ भन्दाखेरि यसमा फोर्स भयो भन्दाखेरि फोर्स एक्जर्ट भयो केही युनिट एरिया भयो कोला स्पेसमा भन्दाखेरि एटमोस्फेरिक प्रेसर चाहिँ यसमा क्रिएट भयो भन्दाखेरि सिम्पली कुरो द प्रेसर एक्जर्टेड बाई द प्रेसर exerted by air in the atmosphere is called atmospheric pressure is called atmospheric pressure भन्दाखेरि द प्रेसर एक्जर्टेड बाई एयर भन्दाखेरि कहाँ एटमोस्फियर वायुमण्डलमा जुन हावाको कारण गर्दा प्रेसर एक्जर्ट हुन्छ या एक्सपिरियन्स हुन्छ त्यसैलाई के भनिन्छ एटमोस्फेरिक प्रेसर। अब यहाँ ध्यान दिनु होला एटमोस्फेरिक प्रेसरमा एटमोस्फेरिक प्रेसरको यहाँ धेरै नै हाम्रो एप्लिकेसन छ एटमोस्फेरिक प्रेसरको हामी धेरै नै यसमा एप्लिकेसन पर्छौँ। यो हाम्रो भयो एटमोस्फेरिक प्रेसर जसरी मैले बताएँ हामी एउटा इक्जाम्पल लिउँ यहाँ हेर्नुहोस् यहाँ सबभन्दा पहिला हामीले थाहा छ जसरी हाम्रो यो ग्राउन्ड हो ल लास्ट टपिक हो आज यो हाम्रो लेक्चरको लास्ट टपिक हो एटमोस्फेरिक प्रेसर। त्यसपछि यसको रिलेटेड हामी अलि यसको एप्लिकेसन छ न्युमेरिकल हामी नेक्स्ट लेक्चर किनभने भिडियो चाहिँ हाम्रो धेरै नै लामो भइहाल्यो रहेछ त्यसको कारणले गर्दा हामी पार्ट बनाइदिए। अब हेर्नुहोस् यहाँ ध्यान दिएर ध्यान दिनु होला यहाँ यो हाम्रो के हो ग्राउन्ड हो हेर्नुहोस् यहाँ यो मानली हाम्रो के हो माउन्टेन हो यो हाम्रो के हो माउन्टेन हो। अब यहाँ ध्यान दिनु होला जब हामी चाहिँ तलबाट माथि जान्छौँ भन्दाखेरि ग्राउन्डदेखि माथि यानि कि हाइटमा हामी जान्छौँ भन्दाखेरि यो हाइटमा के हुन्छ भन्दाखेरि एयरको प्रेसर चाहिँ
कम हुन्छ। ध्यान दिनु होला, एयरको प्रेसर के हुन्छ, कम हुन्छ। एयर प्रेसर डिक्रिजेस, एयर प्रेसर के हुन्छ, कम हुन्छ। एउटा कुरा यहाँ अझै कन्सेप्ट चाहियो भन्दाखेरि तलको यानि हामी जुन ग्राउन्ड एरिया भन्छौँ भन्दाखेरि यो हावाको प्रेसर लगभग नर्मल टेम्परेचरमा 1 atm हुन्छ, 1 atm हुन्छ, जुन चाहिँ हाम्रो ब्लडको भित्र त्यति प्रेसर, मतलब ब्लडमा पनि हाम्रो त्यति प्रेसरको बराबर छ भन्दाखेरि हाम्रो ब्लडको भित्रको प्रेसर र बाहिरको हावाको कारणको प्रेसर के छ, हाम्रो इक्वल छ। त्यसैले हामीले केही इफेक्ट हुँदैन हाम्रो बडीमा। तर चाहिँ जब तपाईँ ग्राउन्डमा भएर मतलब केही हाइटसम्म जानुभयो भन्दाखेरि, तपाईँ पहाडमा चढ्नुभयो भन्दाखेरि त्यहाँ गएर तपाईँले के अनुभव हुन्छ भन्दाखेरि त्यहाँ सबभन्दा पहिलो कुरो एयरको प्रेसर चाहिँ कम हुन्छ। एयर प्रेसर कम हुन्छ भन्दाखेरि तपाईँको ब्लडको प्रेसर भित्र के हुन्छ, बढी भइहाल्छ। त्यो त बढी त अलरेडी हुन्छ, ठिक छ। भन्दाखेरि तपाईँको ब्लड प्रेसरको भन्दा के भयो, कम भयो भन्दाखेरि तपाईँको ब्लड प्रेसर चाहिँ बढी भयो। बढी हुनुको कारणले गर्दा माथि जाने बित्तिकै हाई अल्टिट्युड सिकनेस भन्ने एउटा बिमारी हुन्छ। भन्दाखेरि जसरी ब्लिडिङ आउन थाल्छ, नाकबाट आँखबाट आउन थाल्छ ब्लिडिङ, आइजबाट नाकबाट आँखबाट ब्लिडिङ, सास लिनमा गाह्रो हुन थाल्छ, यो सब कुरो हुन थाल्छ। अब चाहिँ यो हाम्रो ट्विस्ट प्रेसर हो, यसको चाहिँ मैले कन्सेप्ट बताएँ। अब चाहिँ हामी नेक्स्ट लेक्चरमा यसको चाहिँ एप्लिकेसन र यो च्याप्टरको रिलेटेड न्युमेरिकल बनाउँला। र कुनै पनि समस्यामा यो नम्बरमा तपाईँ कन्ट्याक्ट गर्नु सक्नुहुन्छ 9866118582। ल आजको लागि यति नै, धन्यवाद।